अहिले हाम्रा प्रधानमन्त्रीजीले न्युयोर्कमा संयुक्त राष्ट्रको महासभामा भाग लिने क्रममा भारतीय प्रधानमन्त्री मोदीसँग कुरा गर्नु भन्ने हामीले सुन्यौँ। त्यो कुराकानीमा हाम्रो देशको मूलभूत राष्ट्रिय हितका विषय, हाम्रो भौगोलिक अखण्डताको रक्षाको विषय त्यहाँ उजागर भएदेखि त हामीले नेपालमा ताली बजाएर धन्यवाद दिन्थ्यौँ होला नि। प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बनाइयो। त्यो प्रतिवेदन बनाउँदाखेरि त्यहाँभित्र यसरी घुमाइयो कि प्रतिवेदन पहिले भारत सरकारले बुझाउने। हेर्नुहोस् त कस्तो विडम्बना। दुई देशका प्रतिनिधि सम्मिलित एउटा कुनै समितिले प्रतिवेदन बनाइसकेपछि त त्यो प्रतिवेदन आफ्ना देशका प्रधानमन्त्रीलाई बुझाउँछु भन्नु पर्दैन। अनि त्यहाँभित्र बडा धुर्तैपूर्वक पहिले भारतलाई बुझाउने भन्यो, भारतले म बुझिदिनु भन्यो, कुरै सिद्धियो। यस्तो खालका नेपालको राष्ट्रिय हितमा धक्का लाग्ने खेलहरू खेलेर देशमा राजनीतिक स्थायित्वको परिकल्पना गर्न सकिँदैन। कुनै पनि स्वतन्त्र र स्वाधीन देश सबभन्दा पहिले आफ्नो आत्मनिर्णयको अधिकारमा अडिग भएर उभिनुपर्छ। त्यहाँ खाली पद, प्रतिष्ठा, राजनीतिक षड्यन्त्र, गुट उपगुटको स्वार्थ, नैतिकहीन मान्छेको संरक्षण, देशलाई टुक्र्याउँछु भन्ने मान्छेहरूको संरक्षण। तपाईँहरूले सुन्नुभएको छँदैछ सबैले। अहिले भर्खरै गृह मन्त्रालयमा यो सरकार आएपछि नागरिकता समस्या समाधान समिति भनेर कर्मचारीको एउटा समिति बनाइएको छ। नेपालमा जहिले जहिले राजनीतिक परिवर्तन हुन्छ, जहिले जहिले सरकार परिवर्तन भएर एउटा अस्थिर वातावरण सिर्जना हुन्छ, तहिले तहिले नागरिकताको विषयलाई एकदम उठाइन्छ। कैयौँ पटक समिति बनेका छन्, आयोग बनेका छन्। कुनै पनि देशमा यस्तो हुँदैन। तर यहाँ किन गरिन्छ? नेपालमा जनसङ्ख्याको राजनीतिबाट नेपालको चिरकालीन अस्तित्वलाई समाप्त गरिदिने त्यो दुराशयबाट भएको छ भन्ने कुरा त मैले संविधान सभामा रहँदा त्यहाँ नागरिकताको बारेमा जे जस्ता बहस भए त्योबाट मैले प्रश्न देखेको छु। अहिले सुन्नमा के आएको छ भने कतिपय विदेशीहरू जो हाम्रो यो नियमन नगरिएको सीमानाबाट फाइदा उठाएर नेपालमा आएर बसेका छन्, उनीहरूलाई अब नेपाली नागरिक बनाउने प्रपञ्च अनुसार यो खेल खेलिएको छ भन्ने सुन्नमा आएको छ। अनि कसरी हाम्रो देश एउटा राजनीतिक सुनिश्चित वातावरणमा जान्छ, एउटा गन्तव्यतर्फ अगाडि बढ्छ भनेर हामीले कसरी आशा गर्ने? सर्वोच्च अदालतले दिएको आदेशसम्म सरकारले सुन्न चाहँदैन, कार्यान्वयन गर्न चाहँदैन भने हामी कानुनी शासन र सुशासनको बाटोमा सरकार ढुक्क रूपमा अगाडि बढेर हामी नेपाली जनताले आशा गरेको, अपेक्षा गरेको समृद्ध नेपाल, कसैको अगाडि कहिले नझुकेको, कसैको उपनिवेश नभएको हाम्रो स्वाधीन नेपालका हामी स्वाभिमानी नेपाली भनेर संसारको अगाडि शिर ठाडो गरेर हिँड्ने वातावरण बन्यो भनेर हामीले कसरी पत्याउने? जुन देशमा संविधान क्रियाशील भइसकेको हुन्छ त्यो देशमा राज्य, सरकार, संविधान बमोजिम चल्न पर्छ। हामीले जुन कानुनी शासनको परिकल्पना गऱ्यौँ, 8 वर्ष लगाएर संविधान सभाका अत्यधिक ठुलो सङ्ख्याका सदस्यबाट त्यो संविधान पारित भयो। सबभन्दा पहिले त त्यसको सम्मान हुनुपर्छ। राजनीतिक स्थायित्व भनेको संविधान मिचेर आफ्नै सिद्धान्त, नीति र कार्यक्रमको विपरीत गएर मूल्य मान्यतालाई बिर्सेर देश र जनताको सर्वोपरि हितलाई तिलाञ्जली दिएर कसैले हामी त राजनीतिक स्थायित्व प्राप्त गर्छौँ भने त्यो फोस्रो कुरा मात्रै हुन्छ। त्यसरी हुँदैन। म सबभन्दा पहिले जुन यो राजनीतिक स्थायित्वको प्रश्न छ यसलाई नेपालका राजनीतिक दलहरूले व्यवहारमा बहुदलीय प्रतिस्पर्धक प्रणालीमा उनीहरूले जसरी निश्चित सिद्धान्त, आदर्श, नीति र कार्यक्रमको माध्यमबाट अगाडि बढ्नुपर्ने हो त्यो गरिराखेको छ कि छैन? सम्पूर्ण नेपाली जनताले त्यतातर्फ ध्यान दिनुपर्छ। जस्तो तपाईँहरूले सबैले हेर्नुभएको होला, नेपालको संविधानको धारा 269 मा राजनीतिक दल निश्चित दर्शन, सिद्धान्त र नीतिको आधारमा चल्नुपर्छ र त्यसकै आधारमा उसले घोषणापत्र निर्वाचन आयोगमा दर्ता गरेर त्यसको प्राप्तिको लागि काम गर्नुपर्छ भनेर लेखेको छ। तर हामी देखिराखेका छौँ नि, जस्तो उदाहरणको लागि अहिलेको सरकार, वर्तमान सरकारमा बस्ने जुन राजनीतिक दलहरू छन्, नेकपा एमाले जसको म सदस्य छु, नेपाली काङ्ग्रेस, महन्त ठाकुरजीको दल, सिके राउतजीको दल, यी दलहरूको कुन सिद्धान्त मिल्छ, कुन नीति मिल्छ, कुन कार्यक्रम मिल्छ?
अझ तपाईँले विगतको निर्वाचनमा हेर्नुभयो भने त्यति बेला विपरीत सिद्धान्त भएका, विपरीत मान्यता भएका, विपरीत लक्ष्य र उद्देश्य भएका राजनीतिक दलहरूले निर्वाचनमा गठबन्धन गरे। यसलाई अलिकति ठोस भाषामा कुरा गर्ने हो, जनताले बुझ्ने भाषामा प्रयोग गर्ने हो भने नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा कलममा। हामीले त्यो दृश्य देख्यौँ नि। राजनीतिक अस्थिरताको बिउ यस्तै गरेर आफ्ना घोषित नीति उद्देश्य अनुसार नचल्ने, संविधानको बाध्यात्मक व्यवस्था जसले राजनीतिक दलहरूलाई यो बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा निश्चित दर्शन, सिद्धान्त, नीतिको आधारमा अगाडि बढ्नुपर्छ भनेर निर्देशित गरेको छ, त्यसको उल्लङ्घन गर्ने, यसको अनिश्चयको बिउ त्यहाँ छ। जहाँसम्म सरकार निर्माण गर्दा अब सरकारलाई स्थायित्व दिने भन्ने प्रसङ्ग छ। सरकारको स्थायित्व हामीले सामान्यतया 5 वर्षको लागि एकपटक हुने जुन निर्वाचन हुन्छ, त्यो निर्वाचन पश्चात कमसेकम पनि त्यो सरकार 5 वर्षको लागि चलोस्। त्यसले संविधान बमोजिम, आफ्ना घोषित नीति र उद्देश्य बमोजिम देशलाई, देशको राष्ट्रिय सुरक्षा, सार्वभौमसत्ता, स्वाधीनता, स्वाभिमानलाई बलियो बनाएर आजको प्रतिस्पर्धी विश्वमा काम गरोस् भन्ने त्यो राजनीतिक स्थायित्वको अर्थ त्यो हुन्छ। अमुक व्यक्तिले अमुक राजनीतिक दलसँग मिलेर 1 वर्ष, 6 महिना, 1.5 वर्षको लागि सरकार बनाउँदा त्यो राजनीतिक अस्थिरता हुने, अर्को कुनै दलले 1-1.5 वर्षको लागि प्रधानमन्त्री बाँडीचुँडी खाउँ भनेर भन्दा वा प्रदेशमा मुख्यमन्त्री वा मन्त्रीहरूले हामी 6 महिनाको लागि, 12 महिनाको लागि, 18 महिनाको लागि, 20 महिनाको लागि हामी यस्तो यस्तो पद बाँडीचुँडी खाउँ, मुख्यमन्त्री फलानु दलको यति महिना, फलानु दलको यति महिना भनेर भागबन्डा गरेर अनि त्यति बेला सरकार परिवर्तन हुँदा राजनीतिक स्थायित्व हुने, त्यो हुन सक्दैन। जस्तै उदाहरणको लागि अहिले हाम्रो पार्टीको अध्यक्ष केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। अब बाँकी जुन 3.5 वर्षभन्दा अलिकति कम छ, उहाँ त्यो अवधिको लागि पुरै प्रधानमन्त्री हुने भएदेखि विपरीत सिद्धान्तका राजनीतिक दल भए पनि यसले एक हदसम्म सरकारको स्थायित्व हुने रहेछ भनेर हामी सोच्न सक्थ्यौँ, तर त्यो त छैन। 1.5 वर्षपछि त उहाँले प्रधानमन्त्री छोड्नुपर्छ। अहिलेको सहमति अनुसार यदि त्यो सहमति अगाडि गयो भने त्यसपछि मन्त्रीहरू पनि कतिपय फेरबदल हुन्छन्। प्रदेशमा तपाईँहरूले देख्नुभयो होला नि, प्रदेशमा पनि यति महिना तिमीले खाने, यति महिना मैले खाने भन्ने उहाँहरूले सम्झौता गरिसक्नुभयो। त्यहाँ फेरि सबै मन्त्रीहरू फेरिनेछन्, त्यहाँ मुख्यमन्त्री फेरिनेछन्, कर्मचारी प्रशासन फेरिनेछ, अनि कहाँनिर स्थायित्व भयो? स्थायित्व त्यहाँ अर्थमा छ त? अहिले मैले सुनिरहेको छु, यहाँहरू सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, यहाँहरूलाई अझ बढी थाहा होला, अहिले प्रशासन यन्त्रभित्र प्रशासन सञ्चालन गर्ने न्यूनतम मूल्य मान्यतालाई समेत मिचेर व्यापक रूपमा कर्मचारीहरूको सरुवा भइरहेको छ भन्ने कुरा हामी दिनदिनै समाचार माध्यममा पढिरहेका छौँ। अझ कतिपय ठाउँमा आफ्ना मान्छे, निकटका मान्छे वा आफूले रुचाइएका मान्छे ल्याउने नाममा कर्मचारीहरूको निरन्तर कतिपय कर्मचारीमाथि अत्याचार हुने गरी सरुवा भइरहेको हामी सुन्दछौँ। अनि कहाँनिर स्थायित्व भयो त? त्यसकारण राजनीतिक स्थायित्व हामी सुशासनको लागि आवश्यक हुन्छ भने ठान्छौँ भने सबभन्दा पहिले नेपालको संविधान बमोजिम राजनीतिक दलहरू संविधानको धारा 269 बमोजिम आफ्नो सिद्धान्त, नीति, आदर्श र यो राष्ट्रको सर्वोपरि हितमा काम गर्ने, राष्ट्र हित विपरीत कुनै आचरणमा वा काम गरेमा संविधानको धारा 5 बमोजिम सङ्घीय कानुन ल्याएर दण्डित गर्ने जुन व्यवस्था छ त्यो क्रियाशील हुनु पर्यो नि। अनि संविधानको धारा 5 बमोजिम राष्ट्रिय हितको रक्षा गर्नुको लागि आवश्यक पर्ने सङ्घीय कानुन अहिलेसम्म किन नल्याएको? अनि कसरी देश एउटा सुशासनको बाटोमा सुनिश्चित किसिमले कसरी अगाडि बढ्न सक्छ? सिद्धान्त, मूल्य, मान्यता सम्पूर्ण कुरालाई मिचेर हामी सुनिश्चित मार्गमा जान्छौँ भन्ने कुरा के सम्भव हुन्छ र? विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू हामी एक ठाउँमा आउनुको अर्थ हामीले संविधान संशोधन गर्नको लागि हो भन्ने 7 बुँदे सहमतिमा त्यसको नीतिगत कुराहरू उल्लेख गरिएको छ। हामीले त्यस सरकारको न्यूनतम साझा कार्यक्रम पनि देख्यौँ। त्यसलाई कार्यक्रम भनेको छैन, त्यसलाई नीतिगत प्रतिबद्धता भनेको छ र त्यसमा संविधान संशोधनको कुरा के ठोस रूपमा आउला कि भनेर मैले त अपेक्षा गरेको थिएँ। तर त्यहाँ हेरेको त त्यहाँ त के कुरा लेखिएको रहेछ भने हामी अब जनताको माझमा गएर अनि के कुरा चाहिँ हामीले त्यसमा सच्याउनु पर्ने हो, के कुरा हेर्नु पर्ने हो, त्यसपछि हामी गर्छौँ।
अब के आउँछ त ल भन्नुहोस्। नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता क्रमशः दोस्रो र पहिलो ठुलो संसदका राजनीतिक दलहरूले साँच्चीकै नेपालको संविधानमा कुनै संशोधन, नेपालको राष्ट्रिय हित, नेपाली जनताको सरकार, नेपाली जनताको हक अधिकार, हाम्रो आर्थिक समुन्नति, आजको प्रतिस्पर्धी विश्वमा हामी नेपालीहरू शिर ठाडो गरेर हिँड्नको लागि संविधानको कुनै प्रावधान या कुनै धारा, कुनै व्यवस्था परिवर्तन गर्न आवश्यक ठानेको भए अनि ठुला दलले त्यो कुरा प्रष्ट रूपमा भन्नुपर्छ कि पर्दैन? प्रस्ताव ल्याउनुपर्छ कि पर्दैन? ठुला दलहरू जिम्मेवार, जसले देश हाँक्छन्, राज्य हाँक्छौँ, हामी अप्ठ्यारो बेलामा मिलेर देशलाई एउटा गन्तव्यमा पुर्याउँछौँ साँच्चीकै भनेको हो भने अनि त्यो प्रस्ताव ल्याएको खै त? हामीले त्यो प्रस्ताव देख्यौँ त? अब जनतासँग सोधेर कहाँनिर परिवर्तन हुनुपर्छ, कहाँनिर सुच्याउनुपर्छ हामी भन्छौँ। अब जनतासँग सोधेर भन्ने हो भने त कोही कोही के भन्छन् भने देशलाई जातिको आधारमा टुक्र्याउनुपर्छ भन्छन्। जुन कुरा हामीले संविधान निर्माण गर्दा नेपाल जस्तो बहुजातीय, बहुभाषिक, सांस्कृतिक देशमा जातका राज्य बन्न सक्छन् भन्ने कुराको ठुलो बहस भयो त्यति बेला। अहिले त 140भन्दा बढी जाति समुदाय भनेर ल्याएको छ जनगणनाले। सायद एउटै जाति समुदायका पनि विभिन्न त्यसका उपजातिहरूलाई पनि जाति भनेको होला। त्यति बेला 124 जाति समुदाय भन्ने थियो। अनि नेपालमा 124 जाति समुदायका राज्य बन्न सक्छन्? सम्भव छ? हुन त आजकल पुष्पकमल दाहाल प्रचण्डजीले बोलेको हामी सुन्छौँ, या हामीले त उहिले भनेको हो नि, अब 14वटा राज्य चाहियो। अनि उहाँलाई हिजो प्रधानमन्त्री हुँदाखेरि के बिर्सिनु भएको थियो र? अनि अहिले 14 राज्य चाहियो। अनि पूर्वमा गयो फलानु जाति, पश्चिममा गयो फलानु जाति, दक्षिणमा गयो फलानु जाति भनेर उहाँले त्यो निन्द्राबाट बिउजे जस्तो कुरा गर्नुभएको छ। अहिले कतिपय मानिसहरू संविधान दिवसलाई कालो दिवस मनाउने, संविधानलाई आगो लगाएर जलाउने, तर त्यही संविधान अन्तर्गत मन्त्री पद खाने, सांसद पद खाने, भत्ता खाने, त्यसको लागि अनेक साँठगाँठ गर्ने, राज्यका सुविधाहरू पाइएन भनेर त्यहाँ सङ्घर्ष गर्ने, त्यो काम गर्ने, अनि त्यही संविधानलाई हामी मान्दैनौँ, त्यसलाई आगो लगाउँछौँ भन्ने यस्ता खालका जुन राजनीतिक चरित्र र प्रवृत्तिहरू छन्, यसले देशमा राजनीतिक स्थायित्व कायम हुन सक्दैन। यदि जाति समुदायको आधारमा, जसलाई कतिपयले पहिचान भनेका छन्, यदि त्यसको आधारमा देशलाई टुक्रा टुक्रामा विभाजित गर्ने हो भने भारत र चीन जस्ता विशाल देशहरूको बिचमा एकदमै संवेदनशील भूराजनीतिक अवस्थामा रहेको नेपालमा जाति जातिको पहिचान भेटिने अनि देशको पहिचान मेटिने, अर्थात् पहिचान मेटिएको देशभित्र कुनै जाति समुदायको पहिचान भेटिने कुरा के सम्भव छ? छैन। त्यसकारण नेपालको संविधान संशोधन गर्नको लागि नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू 46 सालमा बहुदल ल्याउन खोजे जस्तो वा 63 सालको अन्तरिम संविधानले नयाँ संविधान निर्माण गर्न शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्नको लागि हामी आफ्ना सिद्धान्तका कुराहरूलाई थाती राखेर अगाडि जान्छौँ भन्ने कुरा जस्तो हो भने उहाँहरूले संविधान संशोधनका कुराहरूलाई हाम्रा प्रस्ताव यी हुन्, ल नेपाली जनता हामी नेपालको हितको लागि, नेपालको सार्वभौमसत्तालाई बलियो बनाउन, नेपालको स्वाधीनतालाई माथि उठाउन, नेपालको आर्थिक समृद्धि हासिल गर्न, नेपाली जनता आज जुन 1 करोड झन्नै मानिसहरूले देश छोडिसकेको भन्ने हामी सुनिरहेका छौँ, तिनीहरूलाई आफ्नो देशप्रति भरोसा विश्वास गरेर देशभित्र राख्न, फर्काउन आज 75 लाख जति घरहरू भनेको छ सरकारी तथ्याङ्क अनुसार देशमा, त्यसमा झन्नै 5 लाख घरहरू खाली छन्, 1/3 जग्गा जमिन बाँझो छ। सारा विद्यार्थीहरू हाम्रा प्राविधिक शिक्षण संस्थाहरूमा समेत भर्नाको जति त्यहाँ सङ्ख्या छ त्यति भर्ना हुन सकिरहेको छैन। हाम्रा महिलाहरू कयौँ ठाउँमा रात्रि क्लबमा नर्तकी हुन बाध्य छन्, अफ्रिकादेखि दक्षिण अमेरिकादेखि खाडी मुलुकदेखि भारतका गल्ली गल्लीमा भने कतिपय युवाहरू युक्रेनको युद्धमा भाडाका सिपाही भएर आफ्नो जीवन गुमाउन बाध्य छन्। र यी कुराहरूलाई सम्बोधन गर्नको लागि अब नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला राजनीतिक दलहरू हामी सरकारमा आएर संविधानका यी धाराहरू, यी दफा, कानुनका यी प्रावधानबाट हामी राष्ट्रले अहिले सामना गरिरहेका चुनौतीको सामना गर्छौँ भन्ने प्रस्ताव ल्याएको भए ए हो कि क्या हो, यो सरकार चाहिँ वास्तवमा संविधान संशोधन गरेर अनि यी राष्ट्रका समस्याहरू समाधान गर्न अग्रसर भएको क्या हो भनेर सोच्ने स्थिति हुन्थ्यो। त्यो त केही पनि छैन। अब जनताबाट सोध्ने भनेको कहिले सोध्ने हो? अहिले जनता त थरीथरीका छन्, कोही संविधानमा आगो लगाउने छन्, कोही जातीय आधारमा देश टुक्र्याउनु पर्छ भन्ने छन्, कोही हामी यो खुला जुन यो हाम्रो यो अन्तर्राष्ट्रिय कानुन बमोजिम
नियमित नगरिएको जुन हाम्रो सिमाना छ त्यो यस्तै राख्नुपर्छ भन्ने छ। कोही अहिले तपाईँहरूले सुन्नुभएको छ छँदैछ सबैले, अहिले भर्खरै गृह मन्त्रालयमा यो सरकार आएपछि नागरिकता समस्या समाधान समिति भनेर कर्मचारीको एउटा समिति बनाइएको छ। नेपालमा जहिले जहिले राजनीतिक परिवर्तन हुन्छ, जहिले जहिले सरकार परिवर्तन भएर एउटा अस्थिर वातावरण सिर्जना हुन्छ, तहिले तहिले नागरिकताको विषयलाई एकदम उठाइन्छ। कैयौँ पटक समिति बनेका छन्, आयोग बनेका छन्, कुनै पनि देशमा यस्तो हुँदैन। तर यहाँ किन गरिन्छ? नेपालमा जनसङ्ख्याको राजनीतिबाट नेपालको चिरकालीन अस्तित्वलाई समाप्त गरिदिने त्यो दुराशयबाट भएको छ भन्ने कुरा त मैले संविधान सभामा रहँदा त्यहाँ नागरिकताको बारेमा जे जस्ता बहस भए त्योबाट मैले प्रश्न देखेको छु। अहिले सुन्नमा के आएको छ भने कतिपय विदेशीहरू जो हाम्रो यो नियमन नगरिएको सिमानाबाट फाइदा उठाएर नेपालमा आएर बसेका छन्, उनीहरूलाई अब नेपाली नागरिक बनाउने प्रपञ्च अनुसार यो खेल खेलिएको छ भन्ने सुन्नमा आएको छ। अब यो त भोलि व्यवहारमा थाहा होला। यहाँहरू जस्तो सञ्चारकर्मी साथीहरूले अझ खोज्नु भए राम्ररी प्रश्न हुनेछ। म यही प्रसङ्गमा सर्वोच्च अदालतले 2000 यो गएको वर्ष वैशाखमा अलि अगाडि, मैले ठ्याक्कै मिति अहिले म पछि सम्झेपछि भनौँला, उहाँ सर्वोच्च अदालतले एउटा फैसला गरेको छ। त्यो मुद्दा अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली र सीमाविद बुद्धिनारायण श्रेष्ठ समेतले मिलेर नेपाल सरकारको विरुद्धमा दायर गरेको मुद्दामा सर्वोच्च अदालतले फैसला गरेर के भनेको छ भने त्यसमा सीमा नियमनको उहाँहरूले माग गर्नुभएको थियो। सर्वोच्च अदालतले प्रष्ट भाषामा यो नियमन नगरिएको जुन हाम्रो सिमाना छ यसबाट तस्करी, आतंकवाद र अन्य कैयौँ अवांछित गतिविधि हुन सक्ने भएको, कैयौँ ठाउँमा हाम्रो सीमा विवाद भएर हाम्रो भौगोलिक अखण्डतामा समेत आँच पुग्न सक्ने र एउटा स्वतन्त्र सार्वभौम देशले आफ्नो आर्थिक समुन्नतिको लागि छिमेकी भारतसँग राम्रो सम्बन्ध कायम गर्नुको लागि समेत सीमा नियमन गराउनु, त्यहाँ बाहिरबाट विदेशबाट आउने जति पनि मानिसहरू छन् उनीहरूको लेखा राख्नु भनेर स्पष्ट शब्दमा परमादेश गरेको समय कति भइसक्यो। सरकार किन काम गर्दैन थियो? किन नगरेको? त्यस्तै गरेर सर्वोच्च अदालतले बाहिरबाट जति पनि तरकारी, खाद्यान्न, फलफुल अर्थात् मासु नेपालमा आउँछ त्यसलाई त्यहाँ विषादीको मात्रा कति छ प्रयोग गरेर मात्रै नेपाली जनताको हातमा जानु दिनु भनेर आदेश गरेको कति समय भइसक्यो। नेपाल सरकार किन गर्दैन? अनि यो नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता ठुला राजनीतिक दलहरू आइसकेपछि तपाईँले न्यूनतम कार्यक्रममा यो कुरा उल्लेख भएको देख्नुभयो। अझ सर्वोच्च अदालतले केसम्म भनेको छ भने आफ्नो सिमानाको सुरक्षा, जनताको रक्षा गर्नु सरकारको पहिलो कर्तव्य हो। यस सम्बन्धमा लिपुले, कालापानी, लिम्पियाधुरामा समेत जुन बाह्य अतिक्रमण छ ती सबै कुरालाई ध्यानमा राखेर त्यसमा पनि सार्थक वार्ता गर्नु सर्वोच्च अदालतले परामर्श जारी गरेको छ। सरकार किन वार्ता गर्दैन? अनि सरकारको न्यूनतम कार्यक्रममा त्यो देख्नुभयो तपाईँहरू कसैले? अनि कसरी हाम्रो देश एउटा राजनीतिक सुनिश्चित वातावरणमा जान्छ, एउटा गन्तव्यतर्फ अगाडि बढ्छ भनेर हामीले कसरी आशा गर्ने? सर्वोच्च अदालतले दिएको आदेशसम्म सरकारले सुन्न चाहँदैन, कार्यान्वयन गर्न चाहँदैन भने हामी कानुनी शासन र सुशासनको बाटोमा सरकार ढुक्क रूपमा अगाडि बढेर हामी नेपाली जनताले आशा गरेको, अपेक्षा गरेको समृद्ध नेपाल, कसैको अगाडि कहिल्यै नझुकेको, कसैको उपनिवेश नभएको हाम्रो स्वाधीन नेपालका हामी स्वाभिमानी नेपाली भनेर संसारको अगाडि शिर ठाडो गरेर हिँड्ने वातावरण बन्यो भनेर हामीले कसरी पत्याउने? म त्यसकारण यहीँबाट माग गर्न चाहन्छु, नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता ठुला राजनीतिक दलहरू जो यो बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा एकअर्काको विकल्पको रूपमा संसदमा रहने, एउटाले गल्ती गर्यो भने अर्काले खबरदारी गरेर सन्तुलन र नियन्त्रणको काम गर्ने भन्ने हामीले परिकल्पना गरेका थियौँ। धेरै देशहरूले प्यालेस्टाइनी जनताको स्वतन्त्र राज्यको पक्षमा मतदान पनि गरेका छन्। त्यहाँ मतदान भयो, 124 देशहरू सहित अत्यधिक बहुमतबाट प्यालेस्टाइनी जनताको स्वतन्त्र राज्यको अधिकार र शान्तिपूर्ण रूपमा बाँच्न पाउने अधिकारको सम्मान हुनुपर्छ भनेर संयुक्त राष्ट्रको महासभाबाट त्यो प्रस्ताव पारित भयो। दक्षिण एसियाका बङ्गलादेश, श्रीलङ्का,
मालदिभ, भुटान समेतले प्यालेस्टाइनी जनताको त्यो अधिकारको पक्षमा मतदान गरे। नेपालले यसभन्दा अगाडि सधैँ संविधान बमोजिम पनि हाम्रो पार्टी जुन हाम्रो सरकारको नीति हो त्यो नीति बमोजिम प्यालेस्टाइनी जनताको त्यो अधिकारको पक्षमा आफूलाई उभ्याउँदै आएको थियो। तर यसपटक भारतको इजरायलसँगको सम्बन्ध, खास गरी भारतीय प्रधानमन्त्री र त्यहाँका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँगको उहाँहरू दुईजनाको बिचको जुन सम्बन्धको गतिशीलता हो त्यो कारणले होला या अन्य कुनै सामरिक कारणले होला भारत त्यसमा अनुपस्थित भएर बस्यो। उसले मतदान गरेन, पक्ष विपक्षमा दुईटैमा गरेन। अनि नेपालले पनि त्यही गर्यो। अनि नेपालको संविधानको धारा 51 मा नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त, विश्व शान्तिको आधारमा राष्ट्रिय हितलाई सर्वोपरि राखेर सञ्चालन, स्वतन्त्र रूपमा सञ्चालन गरिनेछ। विगतका सबै असमान सन्धि सम्झौताको पुनरावलोकन गरिनेछ र अब उपरान्त त्यस्ता कुनै पनि सम्झौता समानता र पारस्परिक हितको आधारमा गरिनेछ भनेर जुन संविधानमा लेखिएको छ, अहिले संयुक्त राष्ट्रमा नेपालले आफ्नो विगतदेखि अवलम्बन गर्दै आएको स्वतन्त्र परराष्ट्र नीति अन्तर्गत न्याय र शान्तिको पक्षमा उभिने बाटोलाई तिलाञ्जली दिएकी थिएन। यो नेपालको स्वतन्त्र परराष्ट्र नीतिमा आएको गम्भीर विचलन हो। अब यसरी कर्मचारी प्रशासनमा पनि त्यसका मूल्य मान्यतालाई मिचेर सरुवा मात्रै गर्ने, सरकार गठन गर्दाखेरि पार्टीका घोषित नीति, संविधानको धारा विपरीत गतिविधि गर्ने, परराष्ट्र नीतिमा अघि मैले भने जस्ता क्रियाकलाप गर्ने। अनि हामी चाहिँ राजनीतिक स्थायित्व दिन्छौँ भने स्थायित्व के को आधारमा? स्थायित्व राजनीतिक नीतिमा हुनु पर्यो, सुशासन ल्याउने कुरामा हुनु पर्यो, कर्मचारी प्रशासनलाई निष्पक्ष ढङ्गले सञ्चालन गर्ने कुरामा हुनु पर्यो, सुरक्षा निकायलाई स्वतन्त्र रूपमा उनीहरूको आफ्नो चाहिँ व्यावसायिक उन्नति प्रगतिको लागि उनीहरूले ढुक्क भएर काम गर्ने वातावरण हुनु पर्यो, व्यवसायीहरूले ढुक्कसँगले काम गर्ने वातावरण हुनु पर्यो, किसानहरूले उनीहरूको हितमा निश्चित रूपमा काम गर्ने स्थिति हुनु पर्यो। देशका युवाहरूले यो हाम्रो देश हो, हामी पढ्यौँ लेख्यौँ ज्ञान प्राप्त गऱ्यौँ भने हामीले यो देशमा काम पाउँछौँ, यो देशमा हाम्रो आवाज सुनिन्छ भन्नु उनीहरूले विश्वास गर्ने वातावरण हुनु पर्यो। तब न देशमा राजनीतिक स्थायित्व हुन्छ, तब न सुनिश्चितता हुन्छ, तब न सुशासन कायम हुन्छ। अब यी जम्मै आदर्श, सिद्धान्त, नीति, मूल्य, मान्यतालाई कुल्चेर गन्तव्यहीन, लक्ष्यहीन, उद्देश्यहीन, आदर्शहीन यात्रा गर्ने। अनि तेस्रो यात्रामा हामी त सुनिश्चित ढङ्गले अब राजनीतिक स्थायित्वका साथ हामी समृद्धि हासिल गर्छौँ भन्ने कुरा त्यो काल्पनिक कुरा मात्रै हो। तपाईँहरूले भर्खरै सुन्नुभयो होला, अहिले यो 2 महिनामा मात्रै नेपाल सरकारले झन्नै 95 अर्ब रुपैयाँ विदेशी ऋण लिएको छ 2 महिनाभित्रमा। केही समय अगाडि नेपालको कुल गारस्थे उत्पादनको 43% सार्वजनिक ऋण थियो, अहिले त त्यसले 44% नागिसकेको छ, झन्डै 45% पुग्न लागेछ। झन्डै 25 खर्ब सार्वजनिक ऋण पुग्न लागिसक्यो, त्यसको आधा जति बाह्य ऋण छ। यो बजेटमा मात्रै 3 खर्ब रुपैयाँ वित्तीय व्यवस्थापनको नाममा नेपालले ब्याज तिर्नुपर्छ। हामी त ठुल्ठुला साउजीका ऋणी भइसक्यौँ। अनि यत्रा ठुला राजनीतिक दल एक ठाउँमा आएपछि नेपालको संविधानले हामी बाह्य ऋण र सहयोग नेपालको प्राथमिकताको क्षेत्रमा मात्रै लिने, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग धन्दालाई प्रश्रय दिने, राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने भन्ने कुरा, खोइ म त यो सरकारको नीति त्यो न्यूनतम जुन नीतिगत प्रतिबद्धता भनेको छ त्यहाँ त्यसलाई कार्यान्वयन गर्ने कुरा त मैले कहीँ पनि देखिनँ। अब मैले यसो भन्दा उहाँहरू नेकपा एमालेको सदस्य भएर आलोचना गरिस् भन्नु होला, तर मैले नेपालको नागरिकको हैसियतले नेपालको संविधान लेखेको कुरा कुनै सरकार चलाउने, राज्य चलाउने, पार्टी चलाउने मान्छेले गरेन भने औल्याउने कि नऔल्याउने ल भन्नुहोस् त। मैले त शपथ खाएको छु पार्टीको सदस्य हुँदा, कसैको धक नमानी, देशको पक्षमा, बाह्य हस्तक्षेपको विरुद्धमा इमान्दारीपूर्वक म दृढतापूर्वक उभिनु छु भनेर शपथ खाएको छ नि। सांसद हुँदा पनि त्यस्तै शपथ खाएको छ, अहिलेका मन्त्री उनीहरूले पनि खाएको होला है। अनि त्यो शपथ अनुसार मान्छेले बोल्नुपर्छ पर्दैन देशको नागरिक भएर। आज हाम्रा सिमाना मिचेका छन्, लिम्पियाद्वारा लिपुले कालापानीमा हाम्रो भूमिमा अतिक्रमण भएको छ। कुनै पनि देशभक्त नागरिकले यही अतिक्रमण नगर्नुहोस् भन्नु पर्दैन।
मलाई भारतप्रति मेरो कुनै पूर्वाग्रह छैन। म कूटनीति शास्त्रको विद्यार्थी पनि हुँ। कुनै देशप्रति पूर्वाग्रह राखेर यत्तिकै विरोध गर्ने मेरो कुनै मनसाय छैन। तर अर्काको देशको भूभाग मिच्ने त संसदको सर्वसम्मतबाट नेपालको निशाना छापमा लिम्पियाधुरा लिपुले कालापानी सम्मिलित नक्सा जारी गर्ने अनि भारतका प्रधानमन्त्रीसँग भेट्दा वा भारतका प्रधानमन्त्री परराष्ट्र मन्त्री नेपाल आउँदा टेबलमा बस्दा त्यो कुरामा चुइक्क नबोल्ने मिल्यो त कुरा। अहिले हाम्रा प्रधानमन्त्रीजीले न्युयोर्कमा संयुक्त राष्ट्रको महासभामा भाग लिने क्रममा भारतीय प्रधानमन्त्री मोदीसँग कुरा गर्नु भन्ने हामीले सुन्यौँ। त्यो कुराकानीमा सामान्य कुरा अब हुन त समय धेरै थिएन, म धेरै त्यसमा मेरो धेरै टिप्पणी त छैन। तर हाम्रो देशको मूलभूत राष्ट्रिय हितका विषय, हाम्रो भौगोलिक अखण्डताको रक्षाको विषय त्यहाँ उजागर भएदेखि त हामीले नेपालमा ताली बजाएर धन्यवाद दिन्थ्यौँ होला नि। अर्थात् भविष्यमा त्यो कुरा भयो भने स्वागत गरिएला। तर अहिलेसम्म भयो त? प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बनाइयो, त्यो प्रतिवेदन बनाउँदाखेरि त्यहाँभित्र यसरी घुमाइयो कि प्रतिवेदन पहिले भारत सरकारले बुझाउने। हेर्नुहोस् त कस्तो विडम्बना। दुई देशका प्रतिनिधि सम्मिलित एउटा कुनै समितिले प्रतिवेदन बनाइसकेपछि त त्यो प्रतिवेदन आफ्ना देशका प्रधानमन्त्रीलाई बुझाउँछु भन्नु पर्दैन? अनि त्यहाँभित्र बडा धुर्तैपूर्वक पहिले भारतलाई बुझाउने भन्यो, भारतले म बुझिदिनु भन्यो, कुरै सिद्धियो। यस्तो खालका नेपालको राष्ट्रिय हितमा धक्का लाग्ने खेलहरू खेलेर देशमा राजनीतिक स्थायित्वको परिकल्पना गर्न सकिँदैन। कुनै पनि स्वतन्त्र र स्वाधीन देश सबभन्दा पहिले आफ्नो आत्मनिर्णयको अधिकारमा अडिग भएर उभिनुपर्छ। हामीले हाम्रो संविधानको बारेमा, हाम्रो राज्य सञ्चालनको बारेमा, अर्थनीति, सुरक्षा नीति, कृषि नीति, पर्यटन नीति, सञ्चार नीतिको बारेमा सबभन्दा पहिले त नेपालीले निर्णय गर्न पाउनु पर्यो नि। नेपालको संसदले निर्णय गर्नु, नेपालको सरकारले निर्णय गर्नु पर्यो, नेपालका राजनीतिक दलहरूले निर्णय गर्न पाउनु पर्यो नि। अनि विदेशीहरूले जे हस्तक्षेप गर्यो त्यही हामी दिनदिनै समाचार सुन्छौँ। हाम्रो अर्थतन्त्र कता जाने भन्ने कुरा विदेशी संस्थाहरूले निर्देशन दिएको दिए हामीले दैनिक समाचार सुन्नु परिरहेको छ। के अरू देशमा त्यस्तै हुन्छ? त्यो हुन सक्दैन। मैले आजसम्म नेपालको संविधानले जे भनेको छ, हाम्रै पार्टी नेकपा एमालेको विधानमा सिद्धान्तमा जे छ, अरू पार्टीले जनताका अगाडि निर्वाचन घोषणा पत्र मार्फत नेपालको राष्ट्रिय हितमा जे प्रतिज्ञा गरेका छन् ती कुरा लागू गर भन्यो मेरो। ती लागू भएनन्। त्यहाँ खाली पद, प्रतिष्ठा, रात दिन षड्यन्त्र, गुट उपगुटको स्वार्थ, नैतिकहीन मान्छेको संरक्षण, देशलाई टुक्र्याउँछु भन्ने मान्छेहरूको संरक्षण, यस्तो गर्नु भनेको यो नेपालको राष्ट्रिय हितमा त छैन। नेपालको संविधान र नेपाली जनताले परिकल्पना गरेको एउटा स्वाधीन, स्वतन्त्र, असमान सन्धि समझौताबाट मुक्त, आफ्नो खुट्टामा आफै उभिने, हिजो अङ्ग्रेजको शासनमा पनि कसैको अधीनमा नगएको